तपाईले चाहिँ पुर जुत्ता लाएर पिच बाटोमा हिँड्नु भनेको ननसेन्स भन्ने काम के हो के भन्ने वाला छैन के 5 मिनेट पर्नुहुन्छ तर जमिनमा खाली खुट्टा उभिनुस् घुम्नुस् बोल्थ्यो भन्दा त यहाँ योगा गर्नुस् न आएर शरीरलाई के पुर त भइराछ अरे ठीक त भइराछ पिचमा धुलो खाँदै कुदिराछ अझ अझ के गर्नु त मास्क लगाएर कुद्नुहुन्छ के मास्क लगाउने बित्तिकै सर्त अक्सिजन कम हुन्छ अक्सिजन कम हुने बित्तिकै क्यान्सर चाहिँ एक्टिभ हुन्छ जैले पनि अक्सिजन भयो त्यही भएर क्यान्सरको बिरामीलाई अंडर द सनलाइटमा ब्रीथिङ एक्सरसाइज गर्नु भन्ने कारण के हो के ब्रीथिङ एक्सरसाइज गर्दा शरीरमा के चाहिँ अक्सिजन भरपूर हुन्छ अक्सिजन भएपछि क्यान्सर चाहिँ त्यही दिनदेखि ग्रोथ हुन स्टार्ट हुन्छ हो त्यसले गर्दा के भनेको अब सबैभन्दा हामी के भन्छौँ बिजी हामी माथि मात्र यस्तो चिज हौ नि जहिल्यै बिजी भइरहेछ हामी खानाको टाइम छैन सुत्नुको टाइम छैन तपाईँले एउटा पनि यस्तो चरा चुरुङ्गी तपाईँले घरमै पालेको चिज देख्नु भएको छ राति खान्छ खाँदैन नि राति त बाँच पर्छ हामी मान्छे मात्र जब 7 पर्छ अनि पार्टीमा जान्छौँ राति 9-10 बज्छ बजाइदियो भाइ भेराइटी जे जे मिल्छ अनि आएर सुत ल मलाई त ढ्याउ ग्यास्ट्रिक भयो बेला गोली छ नि गोली खाएन खाएन तिनचोटि खान पाइन्छ चारचोटि खान पाइन्छ के भयो तर पार्टी गर्ने राति दिउँसो होइन तर तपाईँले यसो कुनै पनि एउटा पनि जनावर देखाउनुहोस् 6 बजे जब घाम बसाएपछि खान्छ खाँदैन बासी सानो बस्छ घरमै पालेको कुखुरो पनि बास गर्दै बस्छ परेवा बास गर्दै बस्छ तर हामी के गर्छौँ भन्दाखेरि बल्ल खानेकुरा के बल्ल सुरु हुन्छ बाँदरले जहिले बिहान खान्छ दिनभरि आराम गर्छ साँझ राति गएर खाँदैन बिहानै खान्छ गोदामा ध्यान दिउँ झुकेकामा हामी झुकेकामा खाँदैनौँ मर्निङ वक गरेको फेसन पिच बाटोमै बुढ जुत्ता लगाएर कुदिरहेको हुन्छ बिहान जे जे खानुहुन्छ तपाईँ बिहानै खाइदिनुहोस् 9 बजेभन्दा अगाडि किनभने त्यतिखेर शरीरको चट्टा रहन्छ एकदम स्पिड हुन्छ सबै बचाउने काम गर्छ तर टाइम कुन टाइम भन्छ नि समय भटिसकेपछि खाइदियो अटाउनु त्यही चिज भएर चाहिँ हाम्रो खुप्रिने हो क्या शरीरमा जहिले थियो अहिले भन्नुभयो नि उहाँले एक्सर्साइज पनि गर्नु थियो मर्निङ पनि हिँड्नु थियो सबै थियो यति मात्र रहेको उहाँ डाक्टर विकास नन्द भयो नि विकास नन्द भन्दा पनि कुकुर भएको हेर्नुहोस् है उहाँले क्याम्पहरू चलाइराख्नु भएको छ नि त वेट त घटेको थिएन सुगरको गोली पनि छोडेको थिएन प्रेसरको गोली पनि छोडेको थिएन ल हेर्नु 70 खाइरहनु भएको सुगर अब अहिले उहाँको के भयो सुगर पनि गोली छुट्यो प्रेसर पनि गोली छुट्यो प्रेसरको गोली दुइटा खानु त र पनि चिपाएको थिएन अझै उहाँलाई गाल भइरहेको थियो अब अहिले उहाँको वेट पनि घट्यो इनर्जेटिक भयो ऊ मेनको वेट मेन अझै घट्नुहुन्छ मैले भनेको छु मेनको अझै घट्दै जान्छ शरीरलाई कति वेट चाहिन्छ त्यति मात्रै राख्छ है तपाईँले या मासु नखल्नु होला जब मान्छे दुब्लाउनु थाल्छ अनि निरोगी हुन्छ तपाईँले कति खानु सुन्नु पनि घटको होला निरोगी हुनु भनेको दुब्लाउँदै जानु हो जब मासु लाग्दै जान्छ नि ओहो यो त कस्तो मोटो हेल्थी सरी त्यो होइन क्या अब उहाँलाई चाहिँ रोगले निमन्त्रणा गर्न सुरु गर्नुभयो भने जानिन्छ फ्याटा कसरी गर्ने त्यही भएर नखाएर फ्याट घटेको होइन उहाँको अनि बिहानै भएपछि फलफुल टन्न खाएर आउनु भयो किनभने होसुवाको बिरामी हो उसले फलफुल कम्पलसरी खानुहुन्छ सुगर ठिक छ उहाँको हेर्नुहोस् 1 किलोको छेउछाउ फलफुल खानुहुन्छ म बिहानै एक त सुगर फल के अरे उसले फलफुल त खानै नहुने अघिदेखि सुनिहाल्नु भयो उहाँ त खाइरहनु अब खाएर गर्नु भएको छ मलाई उसले भात नखानु दिएको छ त भात पनि खाइरहनु भएको छ नि पहिलेभन्दा समग्र मिलाएर उहाँको खानेकुरा बढेको छ तर वेट घटेको छ भनेपछि के भन्दाखेरि जुन खानेकुरा उहाँले खाइराख्नु भएको छ त्यसले चाहिँ दबाईको काम पनि त्यसले गर्यो खानाको काम पनि त्यसले गर्यो क्या सबैभन्दा तपाईँको शरीर दुखिया छ नि एक हप्ता कुफोनलाई हटाइदिनुहोस् जे पनि खानुहुन्छ र काँचै खाइदिनुहोस् दुखाइ कम भइहाल्छ भनेको मतलबमा तपाईँले खाएको जुन र भेजिटेबल प्लस फ्रुट हुन्छ नेचुरल प्रदूषण पाएको छ प्रकृति उब्जेको त्यसले के गर्छ भने शरीरमा भएको माइक्रो इन्फ्लेमेसन भनेको सूक्ष्म घाउको कारणले पेनी हुन्छ त्यसलाई रिपेयर गर्ने काम त्यसले मात्रै गर्छ हाम्रो पानीको खानेकुराले पेट हराउँछ थोरै समय इनर्जी आउँछ तर समस्या जहाँको त्यहीँ हुन्छ यहाँ अहिले जति पनि तपाईँले रोग दबाई छुटेका ठिक हुनुभएको छ नि उहाँहरू त्यही हो कारण रिजन हुने त्यो मैले ठिक गरेको होइन उहाँहरू आफैले ठिक गर्नुभएको उहाँहरू आफ्नो शरीरको डक्टर आफै गर्नुभएको मैले त सिर्फ एजुकेट मात्रै गरेँ अब किनभने मैले कसैलाई सेतो ट्याबलेट पनि बेचेको होइन मैले बताएको यो किनेर खानु पनि भनेको छैन किनभने त्यसमा त रिजल्ट छैन
कसले श्री घोषु पनि भनेका छन् अहिले यहाँ भनिसक्नुभयो भूतपूर्व वडा अध्यक्षले क्यान्सर जित्नुभयो किमो चलाउनु भएन हो उहाँ धेरै बुद्धिमानी हो उहाँको हिम्मत हो किमो नचलाउँदाले उहाँले आज त्यो क्यान्सर जित्नु अझै पनि हातखुट्टा झम्झम् भनिराख्नु भएको छ हो त्यो कम्प्लिटली ठीक हुन्छ कम्प्लिटली ठीक हुन्छ ठीक नहुने हात कान्छ हाम्रो कविता पाण्डेजी यहीँ अगाडि हुन्छ उहाँको हात यतै कान्छ तल भेट्दा अहिले हात कान्छ उहाँसँग हामी हिँड्न पनि सक्दैनौँ उहाँ अहिले माउन्टेन जम्प जाउँ भन्नु तिन घन्टा उहाँ एकदम मजाले हिँड्छौँ यही भनेपछि उहाँ कामले पनि गलत जान्छ क्या सबै रोगहरू हट्छ सबै रोग ठिक हुन्छ र अब समग्रमा म के भन्न चाहन्छु भने तपाईँहरू हेल्थी बन्ने तरिका भनेको आरबिआर हो समयमा खानु पर्यो समयमा सुत्नु पर्यो 18 वर्षदेखि 65 वर्षको मान्छेले 7-9 घन्टा सुत्ने बुझ्नु ए मलाई त 3 घन्टा सुत्त पुग्छ शरीरको काम नगर्नुहोस् त्यो हुँदैन किनभने स्लिप मैले भने नि स्लिप मिस पनि मेडिसन हो टुगेदर मिस पनि मेडिसन हो अहिले भन्नुभयो नि उहाँले वार्डमा आउनुहुन्थ्यो वार्डमा सबै भेला हुन्थ्यो सबैको भयो सक्यो रोग भयो भनेपछि टुगेदर मिस मेडिसन क्यान्सर सेल शरीरमा सबैको सेल बडीमा क्यान्सर सेल हुन्छ तर के भन्नुहुन्छ कोही होइन म होल बडी चेक गराउने भन्नुहुन्छ होल बडी चेक गराउनु भनेको सबैभन्दा नन्सेन्स भन्छु म अब आज होल चेक बडी गराउँछ अनि भोलि चाहिँ केही हुन सक्दैन त कि तिनै पछि होल बडी चेक गराइराख्ने त्यो त सम्भव छ नि होला सालमा एकचोटि गराउनुहुन्छ तपाईँले के भन्छ भने यो बार्नु पर्ने भन्नुहुन्छ यो बार्ने भन्ने चिज दिमागबाटै हटाइदिनु केही चिज बार्ने भने क्या तपाईँले मोटरसाइकल चढ्नुहुन्छ स्कुटी चढ्नुहुन्छ त्यसमा पेट्रोल हाल्नुहुन्छ अनि डिजेल बढ्दै त हाल्नुहुन्न अनि तपाईँ बारेको हो त बारेको होइन नि त्यसलाई स्विटेबल हुने पेट्रोलै हो त्यही कारणले गर्दाखेरि जुन चिजमा जे स्विटेबल हुन्छ त्यो गरेर अनि हाम्रो शरीरमा बारेको भने सबैले खैरिचोड खानु पनि होला खैरिचोड पनि मान्छेले खाइरहेको छ त्यो बारेको हो तपाईँले नखानेवालाले बारेको होइन नि शरीरलाई जे जे स्विटेबल हुन्छ त्यो चिज खाने के जुन चिजले हामीलाई हेल्प पनि होस् र के भन्दाखेरि इनर्जी चाहिँ होस् हो त्यो चिज चाहिँ हामीले खानु पर्यो हामी के गर्छौँ राति खान्छौँ राति होइन 7 बजेभन्दा उता तपाईँले खानु भनेको त वेस्ट जस्तै हो टाइम मिलेर बरु नखाइदिनुहोस् केही फरक पर्दैन तर 7 बजेभन्दा अगाडि खाने काम गर्नुहोस् राति अब उहाँले भनिसक्नुभयो नि 2 घन्टामा स्लिपिङ ट्याब्लेट खानुहुन्थ्यो उहाँ कविता पाण्डेजी अब अहिले उहाँलाई सोध्नुहोस् उहाँलाई ओछ्यान भेट्न हुँदा हो त्यति त्यति मजाले निद्रा आउँछ भनेपछि के मेडिसिन त खानु पर्ने भएको छ नि त उहाँले भनेको उहाँको सिस्टम जुन बडी क्लक थियो घडीको के भन्दाखेरि उहाँको सबै ठिक भयो त्यसले गर्दाखेरि के उहाँलाई टाइममा स्लिप निद्रा आउँछ निद्रा नलाग्नु पनि रोग हो क्या हामी कसैले के भन्छ राति 12-1 बजे तरिका निद्रा खुल्छ नि कतिलाई खुलेको होला है त्यो के कारण हुँदाखेरि मुटुमा यदि समस्या छ भने त्यस्तो निद्रा खुल्छ मुटुमा समस्या छ भने अनि के गर्छ भन्दाखेरि मुटु र फोक्सोको कनेक्टिभ हुन्छ अब समस्या छ यहाँ काम गर्न सकिँदैन बिउजाइदियो मान्छेलाई सर फट्ट बिउज दुखेको हुँदैन केही हुँदैन सर्लक्क बिउजिन्छ अक्सर गरेर कहिले काहीँ त्यस्तो हुन्छ अनि 1-1.5 घन्टा निद्रा लाग्दैन 1-2 घन्टासम्म त्यसले मजाले त्यो बडी कम्ती बिउजेपछि त बडी हरिन्छ नि मुख हुन्छ त्यस पछाडि उसले काम गर्छ बिस्तारै निद्रा लाग्नुहुन्छ त्यसले गर्दाखेरि मेन कुरा अब यो मलाई एक ठाउँमा ब्लकेज कसरी हट्छ ब्लकेज कसरी हट्छ भन्नुहुन्छ ब्लकेज कसरी भयो त्यो चिजलाई छुटाउने भनेको सबैभन्दा खानपिन खानपिनको पनि अहिले पनि हेर्नु रिफाइन जति पनि रिफाइन मेटेरियल छ तपाईँ तेल भन्नु चिनी भन्नु जुनसुकै हो यो चिज रिफाइन चिजलाई हटाउने बित्तिकै रिफाइन चिज प्लस डेरी प्रडक्ट्सलाई हटाउने बित्तिकै तपाईँको ब्लकेज हट्छ मेडिसिन पनि छुट्छ उहाँले प्रेसरको दबाई छोड्नुभयो सुगरको उहाँको गरेको त्यही हो अरू केही पनि जाँदैको शरीर हेर्ने है त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो 1 महिना भइसक्यो अहिले प्रेसरको दबाई खानु नै वेट 5-6-7 केजी घटिसक्यो ल हेर्नुहोस् त्यसले गर्दाखेरि उहाँले सुरु गरेको डे वानदेखि डे सेकेन्ड डेदेखि उहाँले रिजल्ट लाग्छ मैले भन्दैको थिएँ तपाईँ मैले यसै पेपरमा सानो पेपरले लेखेर दिएको थिएँ तपाईँले फलो गर्नुभयो भने तपाईँको जिन्दगी हो तपाईँले गर्नुहुन्न भने तपाईँको कुरा है तर रिजल्ट यसमा छ तपाईँको ज्यान यसमा छ जिन्दगी यसमा छ मैले यही भनेको थिएँ कि उहाँले फलो गर्नुभयो रिजल्ट त उहाँले आइरहेको छ नि त त्यसले गर्दाखेरि जति दामो दाम्रो बाटो पनि गाँथेर पस्नुले एउटै भने जस्तो